ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। जय हि परकृपा करहि जन जानी कविराज नर चावै वाणी मोरी सुधारी सो शवभाति जासु कृपा नहीं कृपा गाति। ओम हराय नमः। ओम परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। श्रीमद् भागवत कथा सत्संग परिचर्चा गर्ने क्रममा आज हामी पुनः अर्को अध्याय लिएर उपस्थित भएका छौं। हाम्रो नयाँ अध्याय छ तृतीय स्कन्धको 25औं अध्याय। यो अत्यन्तै महत्त्वपूर्ण अध्याय रहेको छ। यहाँबाट अगाडि सांख्य योगको वर्णन बेली विस्तार आउँछ। सांख्यको भगवान कपिलदेवको अवतार किन भएको थियो र कपिलदेवको अवतारले केलाई उजागर गर्न खोजिरहेको कुरा भन्ने यहाँबाट पछाडि अत्यन्तै महत्त्वपूर्ण अध्यायहरू। प्रत्येक अध्याय प्रत्येक अक्षर त महत्त्वपूर्ण छन् नि। अमन्त्रम अक्षरम नास्ति भनिएको छ। प्रत्येक अक्षरहरू चाहिँ मन्त्रका स्वरूपमा छन्, तर पनि यहाँ सांख्य योगको विशेष वर्णनहरू आएको छ। तसर्थ यहाँबाट, यहाँ मात्रै होइन, यहाँबाट यो 25औं अध्यायबाट सांख्य योगको सुरुवात भएको छ। तसर्थ यहाँ अब 24औं अध्यायलाई सम्झिँदै 25 अध्याय जाँदा 24 अध्यायमा कर्दम मुनिले कपिलदेवको आज्ञाद्वारा एकदम चित्त शुद्ध गरेर शान्त स्वरूप भएर सन्यास्त धर्म कुन हो त्यो अनुरूप सन्यास्त धर्म निर्वाह गरेर आफ्नो शरीर त्यागेर आफूलाई परमात्मामा भनौं भगवानमा मिलाउनु भएको कुरा चाहिँ अगाडिको 24औं अध्यायमा गएको छ। अब 25औं अध्यायमा के हुन्छ त भन्दा यहाँ तिनै कपिलको अवतारको प्रयोजन सिद्ध हुँदैछ। यहाँ यो अध्यायबाट कपिलदेव र देवहूतिका बीचका संवाद, कपिलदेवले देवहूतिको माध्यमद्वारा हामीलाई बाँड्नु भएको ज्ञानको बेली विस्तार छ। जाउँ के हुँदो रहेछ अगाडि। शौनक उवाच, शौनकजी भन्नुहुन्छ कपिलस्तत्त्व संख्याता भगवानात्ममायया जातः स्वयमजः साक्षादात्म प्रज्ञापये निर्मणाम्। तत्त्वको गणना गर्ने कपिल मुनि साक्षात अजन्मा भगवान नारायण भएर पनि मानिसहरूलाई आत्मज्ञानको आत्मबोधको उपदेश दिनको लागि आफ्नो मायाको सहाराले जन्म आदि रूप लिनुभएको हो। जन्म आदि रूप लिनुभयो। कसले भन्दै हुनुहुन्छ? शौनकजीले भन्नुहुन्छ। कसलाई भन्नुभएको? शौनकजीले सुताजीलाई भन्दै हुनुहुन्छ, सुनाउँदै हुनुहुन्छ हैन? शौनकजीले सम्पूर्ण मानिस र योगीहरूमा पनि सर्वश्रेष्ठ यी कपिल मुनिको प्रशंसा धेरै पटक हामीहरूले सुनेका छौं। अर्थात् मैले सुनेको छु भनेर प्रतिनिधित्व 88,000 ऋषिहरूको प्रतिनिधिको रूपमा शौनकजीले भन्दै हुनुहुन्छ। अतः तर यी मेरा इन्द्रियहरू ती कुराहरू सुनेर अलिकति अल्पज्ञानी भएर तृप्त भएका छैनन्। यिनीहरूले पूरा कुरा सुन्न पाएका छैनन्। अतः स्वतन्त्र भगवान नारायणले आफ्नो मायाद्वारा गरेका लीलाहरूको प्रशंसा योग्य छन्। तसर्थ यी लीलाहरू मलाई पूर्ण रूपमा सुनाउनुहोस् भनेर चाहिँ सुतजीलाई अनुरोध गर्दै हुनुहुन्छ, विनय गर्दै हुनुहुन्छ, अनुनय गर्दै हुनुहुन्छ, विनय गर्दै हुनुहुन्छ, नम्र भावले प्रश्न गर्दै हुनुहुन्छ। सुतजी यस प्रकार विदुरले पनि प्रश्न गर्नुभएको थियो। यहाँ कुरो बिचमा विदुरजी हुनुहुन्छ, मैत्रेयजीसँग प्रश्न गर्नेवाला। विदुरजीले पनि यस्तै आत्मविद्या सम्बन्धी प्रश्न सोधेपछि व्यासका मित्र भगवान मैत्रेयले, व्यासका मित्र हुनुहुन्थ्यो, विदुरजी व्यासका सन्तान हुनुहुन्थ्यो, व्यासका पुत्र हुनुहुन्थ्यो भने एकदम मैत्रेयले खुसी हुँदै विदुरलाई चाहिँ भन्नुभयो। मैत्रेय उवाच, मैत्रेयजी भन्नुहुन्छ पितरिहि प्रस्थितेरण्यम मातुः प्रिय चिकित्सया तस्मिन् बिन्दुसरे वात्सित भगवान कपिलः किन। बुबा कर्दम भनौं कपिलदेवका पिताजी कर्दमजी चाहिँ जंगल गएपछि आमाको हित गर्ने इच्छाले भगवान कपिल मुनि त्यस बिन्दु सरोवर नाम गरेको तीर्थस्थलमा बस्नुभयो। एकदम आसन जमाएर बस्नुभयो बस्दा आनन्दले। ब्रह्माजीको वचनलाई स्मरण गर्दै देवहूतिले आसनमा बसेका कर्दमदेखि विरक्त हुनुभएका
सम्पूर्ण तत्त्व सिद्धान्तहरूलाई चाहिँ जान्नेवाला आफ्ना छोरा कपिल मुनिलाई सुन्नुभयो। हेर्नुहोस्, यहाँ पुनः यो कुरालाई जगजोर गरेर दर्शाउन चाहन्छु, ज्ञानको लागि छोरा, म, त, सानो ठुलो भन्ने कुरा हुँदैन। ज्ञान जोसँग पनि हुनसक्छ, गुरु जो पनि हुनसक्छ। यो गुरुका प्रसङ्गमा हामी पछाडि एकादश स्कन्धमा जाने नै छौँ, त्यो कुरा बुझ्ने नै छौँ जगजोर साथ। तर पनि गुरु जो पनि हुनसक्छ, तर पनि देवहूतिले यहाँ आफ्नै पुत्रलाई गुरुको स्वरूपमा, भगवानको स्वरूपमा मानेर हात जोड्दै भन्नुहुन्छ, देवहूति रुभाछ, देवहूति भन्नुहुन्छ। निर्विण्णा नितराम भूमन नसदिन्द्रिय तर्पणात्। मेरा हे भगवान, हे अन्तर्यामी, हे प्रभु, छोरालाई सम्बोधन हेर्नुहोस् के गरिरहनु भएको छ। ब्रह्माजीले भनिसक्नु भएको छ त उहाँ तपाईँको छोरा मात्र होइन, उहाँ त सर्व अन्तर्यामी भगवान। बुझिसक्नु भएको छ देवहूतिले, तसर्थ यहाँ सम्बोधन गर्दै हुन्छ, म एकदम दुष्ट इन्द्रियहरूको विषय लालसामा अत्यन्तै खिन्न भएकी मान्छे हुँ, अत्यन्तै पतित हुँ। निरन्तर इन्द्रियलाई सुख पार्ने काम गर्दा पनि यी इन्द्रियहरू अझै तृप्त भएका छैन। यिनीहरूले जति सुख सौभाग्य कसले भोग्यो होला यो जिन्दगीमा भन्नुहोस् त। देवहूतिले जति, कर्दमजीले जति देवहूतिलाई माया कसले गर्यो होला यो संसार? देवहूतिले जति ऐश्वर्य भोग कसले गर्यो होला यो संसार? देवहूतिका इन्द्रिय जति तृप्त कसका चाहिँ इन्द्रिय भयो होला नि यो संसार? कल्पना गरोस् तपाईँ, त्यस्तो पुष्पक विमानमा बसेको, त्यस्ता ऋषि तपोबलले युक्त भएका, के को कमी थियो? थिएन। तर पनि आज उनी भन्दै छिन्, मेरा इन्द्रियहरू जति विषय भोग गरेर पनि तृप्त भएन। म अझ के भयो? तृप्त हुनु त कता हो कता, म अझै अन्धकार रूपी अज्ञानतामा चाहिँ फसेँ। म फसेको छु। दुष्ट इन्द्रियहरूलाई चाहिँ पालन पोषण भरपूर गर्न थाले, ज्ञानको आर्जन गरिन। मेरा स्वामी थोरै ज्ञानी हुनुहुन्न थियो, स्वयं भगवानको दर्शन गर्न पाउने ज्ञानी हुनुहुन्थ्यो, तर उहाँसँग ज्ञान लिन छोडेर शरीरको पोषण गरेर बसेँ म। अब अघि मेरा इन्द्रियहरू खत्तम, मेरो बुद्धि खत्तम भएको भनेर चाहिँ आफूले आफूलाई आफ्ना इन्द्रिय प्रति धिक्कार गर्नुभएको छ देवहूतिले, पश्चाताप गर्नुभएको छ। अतः अज्ञान रूपी अन्धकारबाट पार पाउन अत्यन्तै कठिन छ। धेरै धेरै जन्मको तपस्याले गर्दा मैले आज हजुरलाई दर्शन पाएको छु। मेरो धेरै जन्मको तपस्या होला यो, सायद धेरै जन्मको भाग्योदय होला। तसर्थ मैले आज आँखाले, आफ्ना यी चर्म चक्षुले, यी देख्ने आँखाले हजुरको दर्शन पाएको छु। प्रभु तत्त्व ज्ञान दिनुहोस्, तत्त्व ज्ञान प्रदान गर्नुहोस्। वस्तुतः के हो तत्त्व वस्तु? हजुर नै सम्पूर्ण प्राणीहरूका आदि कारण हुनुहुन्छ, सम्पूर्ण प्राणीहरूका एकदम सुरुवाती बिन्दु हुनुहुन्छ। भगवान नारायण हुनुहुन्छ। हजुर अन्धकारबाट टाढिएका मानिसहरूका लागि प्रकाश चाहिँ सूर्यमान हुनुहुन्छ। संसारमा कसैको पनि नभएको चाहिँ हजुरको हुन्छ। संसारले त्यागो, मबाट आऊ भन्नुहुन्छ तपाईँ। संसारका सबै कुराले त्यागिएको व्यक्तिलाई आफूबाट स्वीकार्नुहुन्छ। हेर्नुहोस्, हे भगवान, शरीर इन्द्रिय अत्यन्तै महत्त्वपूर्ण कुराहरू आइरहेका छन् है। शरीर इन्द्रिय आदिमा चाहिँ म र मेरो भन्ने भावनाको अभिमानले गर्दा, अहङ्कारले गर्दा हजुरले नै गराइदिनु भएको हो यो मानिसलाई। म र मेरो भन्ने भाव, म पाइतो, यी इन्द्रियहरूको पोषण, इन्द्रियका अधिष्ठात्री देवता। म खाऊ मैलाऊ सुख सयलवा मोज म गरौँ, म बाँचु मै नाचु अरू सब मरुन् दुर्लभहरू भन्ने भाव चाहिँ के गर्नुभएको? यो चाहिँ हजुरकै आशीर्वाद हो। किनभने मान्छेको सृष्टि त हजुरले गर्नुभयो। यी मान्छेको यहाँ यो दिमाग भर्ने काम पनि हजुरकै हो, यो मन भर्ने काम पनि हजुरकै हो, आत्मा भर्ने काम पनि हजुरकै हो। तसर्थ त्यसैले संसारप्रति मेरो आसक्तिलाई नष्ट गर्न सक्ने सामर्थ्य पनि हजुरले हुन्छ। किनभने जसले भर्छ त्यसैले निकाल्न सक्छ, जसले हाल्छ त्यसैले निकाल्छ, अरूको सामर्थ्य छैन। तसर्थ हजुरले चाहिँ मेरो यो शरीरमा अहम बुद्धि भावनाले यो शरीर रूपी पोषणमा म लागेको थियो, यो कुरा चाहिँ पार पाउनु होला। अत्यन्तै वेदान्तमय ज्ञान छ है यो, अत्यन्तै महत्त्वपूर्ण छ। तसर्थ ध्यान दिएर सुन्नुहोस् देवहूति, म आफ्नो भक्तहरूको संसार रूपी दुःख, संसार रूपी रुख काट्नलाई बन्चरो समान हुनुभएका हजुरका ज्ञान
सबैले आश्रय लिन योग्य हजुरको शरणमा आएकी छु। म देवहूति आएकी छु। त्रिगुणात्मिका प्रकृति ध्यान दिनुहोस्। सत्व रज तम आदि गरेका त्रिगुणले चाहिँ युक्त भएकी प्रकृति परमात्माको रहस्यलाई जान्न चाहन्छु। म प्रकृति भएकी छु, म जीव भएकी छु, म हजुरको चाहिँ रहस्यलाई बुझ्न चाहन्छु। मोक्ष धर्मलाई जान्नेहरू मध्ये सर्वश्रेष्ठ हजुरलाई चाहिँ ध्यान गर्दछु। हजुरभन्दा श्रेष्ठ अरू कोही पनि छैन। हजुरभन्दा ठुलो यहाँ कोही पनि छैन। मैले हजुरलाई गुरु स्वीकारेको छु। हजुर नै मेरो गुरु हुनुहुन्छ। आज ध्यान गर्दै हुनुहुन्छ। जबसम्म गुरुको अगाडि समर्पित भइदैन तबसम्म ज्ञान हुँदैन भन्ने यहाँ आज देवतीको ज्ञान हो। आफ्नै पुत्रलाई गुरुवत भावले व्यवहार गरिरहनु भएको छ। गुरु मानेर दर्शन गरिरहनु भएको छ। समर्पित हुनुभएको छ। सारा कुरा चाहिँ अब चाहिँ मसँग अहंकार भन्ने कुरा छैन। म तपाईँको चरणमा परेको छु। विनिमय ज्ञान दिनुहोस्, नत्र भने म त मेरो त विकल्प केही पनि छैन। समर्पित हुनुभएको छ। गुरु बनाएर जिज्ञासु हुनुभएको छ अत्यन्तै। यी कुराहरू चाहिँ गुरु सम्पत्तिको अर्थात् भनौँ गुरु पशक्ति भन्छ। गुरु सम्पत्ति होइन, गुरु पशक्ति भन्छ। यो गुरुप्रति गरिएको स्तुतिलाई गुरु पशक्ति भन्छ। हो यो जिज्ञासु साधकले चाहिँ यो गुरु पशक्तिको बारेमा माण्डुकीय उपनिषदमा चाहिँ अत्यन्तै मुण्डको उपनिषद माण्डुकीय होइन, मुण्डको उपनिषदमा अत्यन्तै झकझोर साथमा चाहिँ बताइएको छ हैन। यो लोक परलोकको बारेमा चाहिँ बुझ्ने विचारले चाहिँ मुण्डको उपनिषद पनि एकचोटि हेर्नु पर्दछ। त्यहाँ पनि बुझ्न सकिन्छ। आज यही कुरालाई देवहूतिले चाहिँ कर्दमजीका साथमा प्रश्न राखिरहनु भएको छ। मैत्री उवाच यस प्रकार आफ्नी आमाको मानिसलाई चाहिँ मोक्ष मार्गमा कसरी लैजाने भन्ने प्रशंसनीय प्रश्न सुनेर आत्मज्ञानी भगवान सत्पुरुषका संसारका आश्रयदाता ती भगवान मन्द मुस्कुरानका साथ सुशोभित हुनुभएका अत्यन्तै कपिल देवले आमाको इच्छालाई पूर्ण गर्नको लागि मनमनै प्रशंसा गर्दै एकदम आमा मेरी आमा त कति सही परेकी छिन्। मेरी आमा आत्मज्ञानको लागि प्रश्न गर्छिन् हैन, सुखको लागि, भौतिक सुखको लागि होइन, आत्मचिन्तनको प्रश्न गर्छिन्। मेरी आमा प्रश्न कति उत्तम छ भनेर मनमा नै प्रशंसा गर्नुभयो। भगवान उवाच कपिलले भन्नुहुन्छ भगवान योग आध्यात्मिक पुंसाम मतो निश्रेय सायमे। हे आमा, आत्मयोग अध्यात्म योग मानिसका लागि अत्यन्तै कल्याणकारी विचार हो। अध्यात्म योग जुन छ, यो आत्मयोग जुन छ, आत्म सम्बन्धी चिन्तन, अध्यात्म सम्बन्धी चिन्तन यो छ। यो चाहिँ मनुष्यको लागि अत्यन्तै विचारणीय, अत्यन्तै कल्याणकारी वस्तु हो, जहाँ दुःखको र सुखको सर्वथा सधैँ निवृत्ति हुन्छ। दुःख र सुखको हैन, एकदम यो दुःख र सुखबाट पार पाउने, दुःख र सुखबाट निवृत्ति पाउनको लागि अध्यात्म योगको जुन यो भूमिका छ यो अहम रहनेछ। यो आत्मचिन्तन अत्यन्तै विचारणीय छ। तसर्थ हे आमा, तपाईको यो कुरा एकदम ठिक छ। तमिमम ते प्रवक्ष्यामि यम वोचम पुराणगे। हे माता देवहूति भन्नुहुन्छ, यहाँ सम्बोधन गर्नुहुन्छ। जुन अध्यात्म योग सुन्नका इच्छुक भएका ऋषिहरूका अगाडि मैले पहिला पनि उपदेश गरेको थिएँ। ऋषिहरूले जब यही प्रश्न गर्दाखेरि मैले पहिला पनि भनेको थिएँ। अनि अहिले म किन आएको भन्दा त्यही कुरालाई फेरि एकचोटि स्मरण गराउन। मैले अगाडिको अध्यायमा भनौँ 24औं अध्यायमा भनेको थिएँ बाटो बनिसकेको छ, बाटा खाल्टाखुल्टी भएका होलान्, बिग्रिएका होलान्, त्यसलाई चाहिँ फेरि बनाउन, फेरि पिच गर्नको लागि चाहिँ कपिलको अवतार भएको हो। भगवानले त्यहाँ त्यस्तो खालको एउटा गर्नुभएको छ। हो, यहाँ मैले पहिला यो उपदेश गरिसकेको छु, अतः हजुरको लागि, हजुरलाई मध्यस्थ बनाएर फेरि संसारको लागि यो उपदेश चाहिँ के गर्न चाहन्छु, म यसलाई फेरि रिन्यू गर्न चाहन्छु। रिन्यू अहिलेको इङ्ग्लिस भाषामा भन्यो भने अध्यात्म योग चाहिँ म तपाईँलाई भन्दछु, सुन्नुहोस् ध्यान दिएर। जीवात्माको बन्धन र मुक्तिका लागि आफ्नै मन नै कारण हुन्छ। आमा, जीवात्माको बन्धन र मुक्तिका लागि मन नै कारण मानिएको छ। विषयमा आसक्त भएको मन बन्धनका लागि हुन्छ भने परमात्मामा आसक्ति भएको मन मोक्षका लागि हुन्छ। मोक्ष भनेको के हो, बन्धन भनेको के हो? विषय आदिमा चाहिँ यदि आफ्नो मनलाई लगाइयो भने त्यो बन्धन भयो। ममेती बन्धन, म मेरो भन्ने भावनाले चाहिँ सारा संसारलाई बटुल्न थाल्यो भने त्यो के भयो, बन्धन भयो होइन। यही मनलाई चाहिँ विषय आसक्तिबाट फुत्त निकालेर ओल्ला घरको नरे पल्ला घरमा सरे भने जस्तो
विषय आसक्तिबाट फुत्त यतापट्टि सारेर चाहिँ भगवानको परमात्माको चिन्तनमा लगाइयो भने त्यो चाहिँ के भयो? मोक्ष प्राप्तिको मार्ग भयो। एउटै मनलाई एउटै भावले विषयतिर लगाइयो भने बन्धन भयो, परमात्मातिर लगाइयो भने मोक्ष भयो। सजिलो छ। हेर्नु त कति सहज उत्तर छ। उपनिषदमा यसको चिन्तन धेरै आउँछ। मैले आज उपनिषद किन धेरैचोटि भनिरहेको छु भने यो उपनिषदसँग विषय सम्बन्धित विषय हो। आजको सांख्य योगको चिन्तन भनेको उपनिषदमा धेरै आउँछ, झकझोर गरेर आउँछ, त्यहाँ अत्यन्तै गहिरो रूपमा आउँछ। यहाँ पनि आएको छ। त्यसैले म उपनिषदलाई सम्झिरहेको छु आज झल्झल्ती। उपनिषद पढ्ने बेलामा यो सांख्य योगको कति झल्झल्ती याद आइरहेको थियो मलाई। ती कुराहरू आज स्मरण आइरहेको छु। तसर्थ म भन्दैछु, जुन समयमा मेरो भन्ने भावनाबाट उत्पन्न भएका काम, क्रोध, लोभ, मोह आदि गरेका विकारहरूबाट टाढा बसेर एकदम शुद्ध हुन्छ अनि सबै सर्वत्र सुखै सुख आनन्दै आनन्द प्राप्त हुन्छ। बाबु दुःख पनि सुख समान हुन्छ। दुःख भन्ने बोधै हुँदैन। हेर्नुहोस् त कति महत्त्वपूर्ण कुरा छ। जब मन, बुद्धि, चित्त, अहङ्कारले चाहिँ एकदम काम, क्रोध, लोभ, मोहलाई चाहिँ छाडेर चाहिँ एकदम परमात्मामा चाहिँ लगाइयो भने त्यो मोक्षको मार्ग रहेछ। त्यति लगाउने बित्तिकै दुःख पनि सुख हुन्छ। कसैले पीडा दियो भने पनि आनन्द आउँछ। यो त मेरो हुनु नै थियो भन्ने ज्ञान हुन्छ। त्यो चाहिँ ज्ञान हुनु हो, आत्मज्ञान हुनु। यो कुरा महत्त्वपूर्ण रह्छ। तदा पुरुष आत्मानम केवलम प्रकृति परः। सुख र दुःखमा समान भएपछि ज्ञान र वैराग्यले सहित भएको भक्तियुक्त मनद्वारा चाहिँ जीवात्माले आफूलाई एकमात्र शुद्ध स्वरूप, एक प्रकृतिदेखि पर, भेद रहित, स्वयं प्रकाश, अति सूक्ष्म, अति अखण्ड, उदासीन देख्दछ। आफूले आफूलाई प्रकृति स्वरूप आफूलाई देख्छ। भगवान नै आफूभित्र देख्छ। सर्वत्र भगवानै भगवान देख्छ। जड वस्तुदेखि चेतनशील प्राणीसम्म सर्वत्र प्रभु ईश्वरलाई देख्दछ। सिद्धि हुन्छ त्यसलाई। मुमुक्षुहरूले परमात्मालाई प्राप्त गर्नका लागि जुन सम्पूर्ण सर्वत्र व्यापक हुनुभएका भगवानमा चाहिँ लाग्ने बाहेक दोस्रो कल्याणकारी कुनै पनि मार्गै छैन मुमुक्षुहरूको लागि। अथ हजुर पनि मुमुक्षु हो। यहाँ हजुर पनि मेरो कल्याण कसरी हुन्छ, यो शरीरको भोग विलासबाट म अगाइन मेरो आत्मकल्याण कसरी हुन्छ भनेर मुमुक्षु हुनुभएको छ। हजुर पनि जिज्ञासु हुनुभएको छ। तसर्थ हजुरको लागि पनि परमात्मामा नै, ब्रह्म चिन्तनमा नै मन लगाउने बाहेक दोस्रो विकल्पै छैन। भगवत प्राप्तिका लागि ज्ञान, योग, भक्ति यी तीनवटा मार्ग चाहिँ अत्यन्तै प्रसिद्ध छन्। तसर्थ यी मार्गबाटै लाग्नुभन्दा बाहेकको दोस्रो विकल्पै छैन। यी मार्गभन्दा बाहेक दोस्रो विकल्पै छैन। ज्ञान, भक्ति र योग, भक्ति, ज्ञान र वैराग्य आदि कुराहरू। यसरी विवेकी सन्तहरू चाहिँ आसक्ति रहित जीवनको चाहिँ अत्यन्त बलियो बन्धन हो भनेर मान्दछन्। आसक्ति नै जीवनको चाहिँ अत्यन्तै बन्धन हो। यो आसक्ति भयो भने चाहिँ फस्यो, नत्र भनेदेखि चाहिँ मुक्त भयो भन्ने मान्नुहुन्छ। सन्तहरूले यो कुरा बुझ्नु भएको छ। अतः मुक्तिको ढोकाको लागि चाहिँ आसक्ति छाड्नुपर्छ। जुन दिन आसक्ति छुट्यो त्यो दिन मुक्ति। संसारमै बसेर सांसारिक भोग वस्तु विलास भोग गरेरै मुक्ति हुन्छ मान्छे। यही कुरा बताउन खोजेको। सांसारिक भोग वस्तु विलास पनि गर्छ। हेर्नुहोस् त के सन्तहरू चाहिँ के भुइँमै नटेकी हिँड्ने हो र? पृथ्वीमा नटेकी हिँड्नुहुन्छ र? उहाँहरूले चाहिँ भोजन गर्नुहुन्न र यो शरीर पोषण गर्नुहुन्छ। तर उहाँहरू मुक्त हुनुहुन्छ। किन? उहाँहरू मुक्तिको मार्गमा लाग्नुहुन्छ। उहाँहरूलाई त्यो बन्धनले छोएकै छैन। आउँछ दुःख, उहाँहरूलाई पनि कष्ट आउँदैन र? शान्तहरू कति नचाहिँदो कुरामा चाहिँ फसेका कुराहरू पनि, फसाइएका कुराहरू पनि आउँछ। सुनिन्छ हामीले समाचारबाट। अहिले त सजिलो छ समाचार सुन्नलाई। तर पनि सन्तहरू मुक्त भइसक्नु भएका सन्तहरूका लागि यी कुराहरूले कुनै माइनारै राख्दैन, कुनै पनि औचित्य राख्दैन, मतलबै छैन। किनभने उहाँहरूलाई त्यो विषय आसक्ति प्रति मोह नै छैन। त्योबाट टाढा भइसक्नु भएको छ। मैले अघि नै भनिसकेँ, ओल्ला घरको नरे पल्ला घरमा सरे। यो भक्तिको नियम हो। विषय आसक्तिमा लागेको मनलाई फुत्त ओल्ला घरको नरे आग्लो सारे जस्तो फुत्त पल्लोतिर सारिदिनुहोस् त, मुक्ति त भइगयो त। आमा त्यो पो हो त असली कुरो। एकदम सहनशील, दयालु, सम्पूर्ण प्राणीमा चाहिँ मित्रवत व्यवहार गर्ने, कसैसित शत्रुता नगर्ने, होइन, शान्त स्वभाव, सच्चरित्र भएको, साधुहरूमा अनन्य भावले जसले दृढ भक्ति गर्दछन् उसले चाहिँ मेरो लागि विभिन्न कर्महरूका साथै अत्यन्त आफ्ना आफन्त र बन्धु बान्धवलाई समेत त्यागेका छन्। जो मेरा पवित्र कथाहरू सुन्दछन् र सुनाउँदछन् भने त्यस्ता
ममा नै अर्पित भएका मानिसहरूलाई आध्यात्मिक, आधि दैविक र आधि भौतिक कुनै पनि तापले, कुनै पनि पीडाले दुःख दिन सक्दैन यी मान्छेहरूले। तसर्थ हे माता देवहूति, यी बताइएका गुणहरू जुन अहिले भर्खर भनियो, सहनशील, दयालु, सम्पूर्ण प्राणीमा मित्रवत व्यवहार गर्ने, कसैसित द्रोह नगर्ने, शत्रु नगर्ने, रिस राग नगर्ने, शान्त स्वभाव हुनुभएका, सच्चरित्र हुनुभएका साधुहरू होइन, एकदम भगवानका कथाहरू गुणानुवाद गर्ने, भगवानका नाम जप्ने, ममा नै सबै कुरा अर्पित गर्ने, यी पूर्वोक्त गुणहरू जुन सम्पन्न भएका सज्जनहरूले चाहिँ सम्पूर्ण आसक्तिहरूलाई त्यागिसकेका हुन्छन्। यिनीहरूले बाहिरी मान्छेले देख्दाखेरि त्यो कुरा बुझेकै हुँदैन, उनीहरूले भित्रभित्र त्यागियो भने उनीहरू के भइसकेका। बाहिरी मान्छेलाई चाहिँ त्यसले पनि त्यस्तो गरिरहेको छ, भोगिरहेको छ, त्यो पनि गाडी चढ्छ, त्यो पनि खान्छ, त्यो पनि हिँड्छ भन्ने सामान्य व्यवहार जस्तो भइदिन्छ। तर भित्रभित्र उनीहरूको चाहिँ एकदम उच्च कोटिमा पुगिसक्नु भएका हुन्छ। उहाँहरूलाई चिन्नै सकिँदैन सन्तहरूलाई, उहाँहरूको त्यस्तो गति भइसकेको हुन्छ। निश्चय नै आसक्तिबाट उत्पन्न हुने दोषहरूलाई नाश गरेर उहाँहरूले चाहिँ आफूलाई मुक्त गरिसक्नु भएको छ। तसर्थ त्यस्ता सज्जनहरूको सत्सङ्ग आवश्यक छ। यदि सङ्ग नै गर्ने हो, यदि सत्सङ्ग नै गर्ने हो, यदि कसैको चाहिँ सङ्गतै गर्नु छ भने त्यस्ता सज्जनको गर्नुपर्दछ। 24औं श्लोक भर्खर पुग्दैछ। 24औं श्लोकमा भन्नुहुन्छ सङ्गत गर्नै छ, खराब व्यक्तिको किन सङ्गत गर्नु छ, त्यस्ता सन्तहरूको सङ्गत गर्नुहोस् न, आफ्नो पनि कल्याण हुन्छ भन्दै हुनुहुन्छ माताजीले। सताम प्रसङ्गान मम वीर्य संविदो भवन्ति हृत् कर्ण रसायना कथा तत्तेजसाणा दाश्व पवर्ग वर्तमनि श्रद्धा रतिर भक्ति रणु क्रमिष्यति। यहाँ महत्त्वपूर्ण कुराहरू के छ भने सज्जनहरूको सङ्गतमा मेरा पराक्रमहरूको यथार्थ ज्ञान गराउने अत्यन्त हृदय र कानलाई पनि आनन्द दिने कथाहरू सुन्दछन्। सज्जनको सङ्गत गरिसकेपछि दुष्टको सङ्गत गर्यो भने दुष्टै कुराहरू सुन्न पाइन्छ। फलानुको के भयो, ढिस्कानुको के भयो, फलानलाई कसरी लुट्ने, ढिस्कानलाई कसरी लुट्ने, आज मैले फलानलाई कति लुटेँ, कति छक्काएँ, यस्तै कुरा सुन्न पाइन्छ। सज्जनको सङ्गत गरियो भने के सुन्न पाइन्छ? भगवानको यो लीला चरित्र, भगवानको यस्तो भनेको छ, नीतिमा यस्तो भनेको छ, ज्ञानमा यस्तो भनेको छ, फलानु वेदमा यस्तो भनेको छ, फलानु पुराणमा यस्तो भनिएको छ। सत्सङ्ग ज्ञानै ज्ञानको भण्डार। तपाईँ के को सङ्गत गर्नुहुन्छ, पानीले के को सङ्गत गर्छ त्यो अनुसारको रूप धारण गर्नुहुन्छ। यसमा यो दृष्टान्त अत्यन्तै महत्त्वपूर्ण हुन्छ। सन्तप्ता यसी संस्थितस्य पयसौ नामापि न ज्ञायते मुक्ता कारतया तदैव नलिनी पत्रस्थितम राजते। हो, कुनै पानीको थोपा एकदम तातेको फलाममा पर्यो भने के हुन्छ? झर्र गर्छ, हराउँछ। सङ्गत कस्तो छ? यहाँ यो दृष्टान्त यो अत्यन्तै महत्त्वपूर्ण छ। एकदम तातेको फलाममा सन्तप्ता यसी संस्थितस्य पयसौ नामापि न ज्ञायते, त्यसको नाम पनि थाहा हुँदैन, पानी झर्र गर्छ, हराउँछ, कहाँ के हुन्छ भन्ने पत्तो छैन हैन। मुक्ताकारतया तदैव नलिनी पत्रस्थितम राजसे। त्यही पानीको थोपालाई एउटा कर्कलाको पातमा नचाएर हेर्नुहोस् के हुन्छ? मोती नाचे जस्तो माथि फुर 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 नाच्दिन्छ, डुब्दैन, त्यहाँभित्र घुम्दैन। स्वात्याम सागर कुक्षिप पतितम तज्जन्यते मुक्तिन। स्वाति नक्षत्रमा सागरको पानी यदि सिपीको मुखमा पर्यो भने त्यो मोती जस्तो बन्छ, मोती बन्छ यो श्लोकमा। अनि प्रायण अधमध्यमोत्तम गुणा संसर्गतो जायते। संसर्ग सङ्गत कस्तो छ त्यो अनुसारको चाहिँ मान्छेको अधम मध्यम र उत्तम गति हुन्छ। यहाँ पनि त्यही बताउन खोज्नु भएको। सङ्गत कसको गरिरहनु भएको छ त्यो महत्त्वपूर्ण कुरा हुन्छ। पानीले तातो फलामको सङ्गत गर्यो, आफ्नो अस्तित्व नै गुमायो, नामै छैन। पानीले कर्कलाको माथि सङ्गत गरेर बस्यो, एउटा पानी टल्के जस्तो टल्किँदै नाचेर बस्यो, संसारमा घुम्यो। अनि त्यही पानीले स्वाति नक्षत्रमा सागरको सिपीभित्र पर्यो, सिपीको मुखमा पर्यो, मोती बनेर निस्क्यो। हेर्नुहोस् त, अब आफू के बन्ने, कसको सङ्गत गर्ने, यसमा महत्त्वपूर्ण कुरा हुन्छ। यो कुरा बुझाउनु अत्यन्त महत्त्वपूर्ण छ। एकदम मेरा सृष्टि आदि लीलाहरूको चाहिँ चिन्तन गर्नाले ममा के हुन्छ? भक्ति बढ्दछ। मेरी आमा भक्तिद्वारा अलौकिक, लौकिक, पारलौकिक सबै सुख प्राप्त हुन्छ। इन्द्रियजन्य सुखदेखि वैराग्य समेत उत्पन्न हुन्छ। सबै सुख प्राप्त हुन्छ र वैराग्य पनि उत्पन्न हुन्छ। जीवात्मा एकदम समाधिस्थ भएर प्राणायाम आदि सजिलो योग मार्गद्वारा चित्तलाई चाहिँ एकाग्र बनाउनु पर्दछ, एकाग्र गर्दछ। अनि के हुन्छ? एकाग्र गरिसकेपछि
यस्ता प्रकारले प्रकृतिका गुणहरूको परित्याग गरेर वैराग्यले युक्त भएर ज्ञान योग सारा कुरा चाहिँ ममा नै अर्पित गरेर भक्तिद्वारा जीवात्माले यो शरीरमा चाहिँ रहेका अनेक अन्तरात्माको रूपमा रहेको मलाई नै जान्दछ, बुझ्दछ, प्राप्त गर्दछ। कति सजिलो उपाय छ, तर गर्नु पर्यो पहिला भनिसकेपछि देवौती भन्नुहुन्छ। हजुरलाई प्रसन्न पार्ने भक्तिको स्वरूप कस्तो छ, भक्ति भनेको के हो? बीचमा प्रश्न गर्नुहुन्छ देवौती माता। मेरा इन्द्रियहरूले गर्न सक्ने भक्ति कस्तो छ? इन्द्रियहरू छन् मेरा जुन विषय आसक्तिमा रहेका, ती इन्द्रियले कुन भक्तिद्वारा चाहिँ मैले हजुरलाई प्राप्त गरौँ? भक्तिद्वारा मैले हजुरको चाहिँ एकदम नित्य मुक्त स्वरूपलाई चाहिँ कसरी प्राप्त गर्न सक्छु भनेर देवौती माता प्रश्न गर्नुहुन्छ। हे निर्वाण स्वरूप, हे प्रभु, हजुरले बताए अनुसार भगवत प्राप्तिको चाहिँ लक्ष्यमा सजिलै पुर्याउने र तत्त्वज्ञान प्रदान गर्नेवाला योग कस्तो छ, कस्तो योग गर्नुपर्ने, कुन चाहिँ योग गर्नुपर्ने होइन, त्यसका अङ्गहरू कतिवटा छन् त्यो सबै चाहिँ मलाई बताउनुहोस्। योगका अङ्गहरू हे कपिलदेव, यो त्यो साङ्ख्य योग बुझ्नलाई अत्यन्तै कठिन छ। म मन्दबुद्धि भएकी स्त्री हुँ, म अत्यन्तै मन्दबुद्धि भएकी स्त्री जाति हुँ, तापनि हजुरको कृपा भयो भने, हजुरको कृपा बर्सियो भने म यो साङ्ख्य योगलाई सजिलै बुझ्न सक्दछु। त्यो मलाई थाहा छ, हजुरको कृपा चाहिँ पहिला हुनु पर्यो, तसर्थ मलाई उपदेश गर्नुहोस् भनेर फेरि हात जोड्नुहुन्छ। मैत्रेयजी भन्नुहुन्छ माताको शरीरबाट कपिल मुनि जन्मिनु भएको थियो। उहाँले यस प्रकार भक्ति योगको चाहिँ जिज्ञासा गरिसकेपछि अत्यन्तै प्रेम भावले गदगद हुँदै कपिल देवले आफ्नी आमालाई तत्त्व प्रदान गर्ने, साङ्ख्य योगको दर्शन गर्ने, साङ्ख्य योगको चाहिँ विस्तार गर्ने विचार गरेर बताउन थाल्नुभयो। भगवान उभा छ। फेरि भगवान भन्नुहुन्छ महत्त्वपूर्ण कुराहरू आइरहेको छ। मानिसका लागि इन्द्रियहरूले विषयको ज्ञान गराउँदछन्। मानिसका लागि इन्द्रियहरू जो छन् यिनीहरूले विषयको ज्ञान गराउँदछन्, तर विवेकी व्यक्तिहरूका लागि इन्द्रियहरू नै विषयतर्फ नलागेर वेदरहित कर्म, तदनुकूल शास्त्रीय कर्म, वेद विहित कर्म होइन विषयहरूमा चाहिँ लागेका हुन्छन्। सज्जनको लागि, विवेकी व्यक्तिको लागि यही इन्द्रियले वेदमा बताएका कर्म गर्न चाहिँ लागि पर्छन् भने दुर्जनहरू इन्द्रियमा फसेकाहरू चाहिँ त्यतै कर्म लागेका हुन्छन्। हेर्नुहोस्, सन्तको बाटो र त्यही उमेरका अरूको बाटो फरक हुन्छ। तपाईँ हामी उमेरकै बाटाका मान्छेहरू पनि कति कहाँ के गरेर फसेका छन् थाहा छैन, कति त्यो विषय इन्द्रियमा लिप्त भएका छन् थाहा छैन, भगवती चिन्तनमा कतिजना लागेका छन् थाहा छैन। तसर्थ विवेकी व्यक्तिहरू चाहिँ भगवत चिन्तनमा लागेका हुन्छन् भने भगवत चिन्तनमा उनीहरूका इन्द्रियहरूले काम गर्छन्। हातहरू पूजा गर्नका लागि बन्छन्, भगवानका सेवा गर्नका लागि बन्छन्, दुखी गरिबहरूका सेवाका लागि बन्छन्, मनहरू ती दुखीहरूप्रति श्रद्धा उनीहरूलाई चाहिँ सेवा गर्नको लागि बन्छन्। विषय शक्तिमा राख्नेहरू चाहिँ अब त्यतै लाग्छन्। अब तिनीहरूको चर्चा नगरौँ। भगवानमा चित्त एकाग्र भएका व्यक्तिहरू चाहिँ इन्द्रियहरूलाई चाहिँ स्वाभाविक रूपमा चाहिँ भगवान सत्यमूर्ति भगवानका हरितर्फ मात्रै लैजान्छन्। इन्द्रियहरूलाई चाहिँ त्यता डाइभर्ट गर्छन् उनीहरूले। बिना कारण चित्तवृत्ति परमात्मातर्फ तानिनु नै भक्ति हो। फेरि म भन्न चाहन्छु, भक्ति भनेको विषयलाई छोडेर ईश्वरप्रति गरिने चिन्तन नै भक्ति हो। विषयमा गरिने मायालाई ईश्वरप्रति सारियो भने यही नै भक्ति हो। ओल्ला घरका नारे पल्ला घरमा सारे। विषय आसक्तिमा जुन मन हुन्छ, म मेरो जग्गा इष्ट मित्र श्रीमान श्रीमती आमा बुवा छोरामा जुन प्रेम गरिन्छ, जुन भाव राखिन्छ, त्यो भाव चाहिँ ठ्याक्कै सारेर थोरै सारेर यतापट्टि विषय छ भने यतापट्टि ल्याएर राखिदिनु, अर्थात् यता विषय छ भने यतापट्टि ल्याएर राखिदिनु, ईश्वरप्रति क्या त्योभन्दा थोरै विपरीत दिशापट्टि ल्याएर राखिदिनु नै भक्ति हो। अरू कुनै गाह्रो कुरो होइन भक्ति भनेको। एकदम मोक्षभन्दा श्रेष्ठ चाहिँ यो भक्ति छ। भक्ति उत्पन्न हुनु नै सबैभन्दा ठुलो कुरा। जसरी खाएको अन्नलाई जठराग्निले पचाउँछ, त्यसै गरी अहैतुकी भक्तिले कर्म संस्कारहरूको भण्डार रूप त्यो लिङ्ग शरीरलाई, यो स्वरूप शरीरलाई, यो स्थूल शरीरलाई चाहिँ तत्काल नाश गरिदिन्छ भक्तिले। भक्ति भइसकेपछि यो शरीरको बोध हुँदैन, शरीरको मतलब हुँदैन, तत्कालै नाश हुन्छ, तत्क्षण नाश हुन्छ। मेरो चरण सेवामा लागेका र मेरै प्रसन्नताका लागि सम्पूर्ण कार्यहरू गर्ने भक्तहरू परस्परमा मिलेर अत्यन्तै मेरा पराक्रमको रूपमा चर्चा गर्छन्। मेरा पराक्रमहरूको, मेरा लीलाहरूको, मेरा कथाहरूको चर्चा गर्छन्। ती मध्ये केही भक्तहरू त ममा नै लीन हुन्छन्, एकदम सायुज्य मोक्ष प्राप्त गर्छन्। कसैले ममा चिन्तन गर्दा गर्दै, ममा भक्ति लगाउँदा लगाउँदै सायुज्य मुक्ति प्राप्त गर्दछन्। र मुक्ति पाउँदै पनि चाहिँदैन मुक्ति, बाबु मलाई त चाहिँदैन, हे प्रभु मलाई यो मुक्ति नदिनुहोस्, मुक्ति त तुच्छ हो भनेर भक्ति माग्छ। भक्ति ठुलो कुरा हो के। सायुज्य मुक्ति पाउँछन् र पनि त्याग दिन्छन्, मुक्ति पाउँदा पनि त्याग दिने त्यस्ता हुन्छन् जो विवेकी पुरुषहरू छन्।
जो मेरो चरण सेवामा लागेका छन्, जो ममा पूर्ण भक्तिले समर्पित भएका छन्। हे माता, ती भक्तहरू मेरो सुन्दर हँसिलो मुहार, तेजिलो आँखा र बर्दिने मेरा यी ज्योतिर्मय स्वरूपको चाहिँ दर्शन गर्छन्, सगुण साकारको पनि दर्शन गर्छन्, निर्गुण निराकारमा आएर मिल्छन्। ती सारा मेरो मिठो बोलीमा नै आनन्द मान्छन् उनीहरू। अरू केही चाहिँदैन, मुक्ति पनि चाहिँदैन उनीहरू। एकदम मेरो कुराहरू पनि सुन्छन्, मेरो कुराहरू गर्छन्, मिठो बोलीमा भगवानका चिन्तनहरू गर्छन्, एकदम भगवानकै गुणानुवादहरू गरिरहन्छन्। दर्शन योग्य अङ्गहरू भएका तथा उदार एकदम मनोहर हेराई सुमधुर बोलीयुक्त ती रूपहरूले चाहिँ आकर्षित भई मन र इन्द्रियलाई पनि वास्ता नगरिकन भक्तहरूको मोक्षको त इच्छै गर्दैनन्, मोक्षलाई त्याग दिन्छन् र भक्तहरूले चाहिँ के गर्छन्, जीव र ब्रह्मको एक रूपतालाई चाहिँ बुझ्दछन्, त्यो मोक्षलाई पनि बुझ्दछन् अनि त्याग दिन्छन्। भक्ति चाहन्छन्, उनीहरू सेवा चाहन्छन्, भगवानको निरन्तर सेवा गर्न पाइरह। मोक्ष भएर त फुत्त भगवानसँग मिल्यो, सकियो त अब के चाहियो। तर उनीहरू के गर्छन्, ममा नै सेवा गरिरहन। अब मेरो सेवा भनेको के हो, अगाडिको श्लोकले बतायो, दुखीको सेवा, सहनशीलता, दया, त्याग, त्यो सेवा हो। मेरो सेवाको भन्नुको मतलब चाहिँ के अरे बिहान उठेर चाहिँ 12 बजेसम्म घन्टी बजाएर मात्र बस्नु मेरो सेवा होइन, त्यो भ्रममा नपर। त्यो कुरा बताउन खोजेको हो यहाँ। यी कुराहरू बताउँदै हुनुहुन्छ अनि भन्नुहुन्छ एकदम फेरि भन्नुहुन्छ, अथो विभूतिम मम माया विनस्ता ऐश्वर्यमष्टाङ्ग मनुः प्रवृत्तम श्रीयाम भागवतीम। यहाँ महत्त्वपूर्ण कुरा आएको छ, ममा सर्वस्व समर्पण गर्नेवाला ती भक्तहरूले मेरो कृपाबाट स्वतः नै ऐश्वर्य आदि चाहिँ सबै पाउँछन्, तर पनि त्याग दिन्छन्। हेर्नुहोस् है, मुक्ति त्याग दिन्छन्, ऐश्वर्य त्याग दिन्छन्। म मायापति छु, ममा अडिमा आदि अष्टसिद्धिहरू चाहिँ छन्, सर्वश्रेष्ठ विभूतिहरू चाहिँ ममा चाहिँ निहित छन्, मेरै इसारामा चल्छन्, तर पनि ती ऐश्वर्य आदि अष्टसिद्धि आदिलाई सारालाई प्राप्त गर्छन्, ती भक्तहरूले आफै प्राप्त गर्छन्, तर पनि छोडिदिन्छन्, युजै गर्दैन। भयो अष्टसिद्धि पाउँछन्, छोडिदिन्छन्, चाहँदैनन्, उनीहरूलाई मतलबै छैन। त्यो अष्टसिद्धि ऐश्वर्य कुनै पनि चाहिएकै छैन। मुक्तिलाई त छोडिदिने, मुक्ति त चाहिँदैन प्रभु हजुरको भन्ने त्यस्ता भक्त हुन्छन्। म त्यसरी प्रेम गर्नु पर्यो, त्यसरी भक्ति गर्नु पर्यो। भक्तहरूका लागि अत्यन्तै मनै परमप्रिय आत्मा, छोरा, मित्र, गुरु, शुभेच्छुक, हितकारी सबै म नै हुँ। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणम त्वमेव, त्वमेव सर्वम मम देव देव भनेर चाहिँ सारा एकदम आत्मा, छोरा, छोरी, श्रीमती, बा, आमा सारा कुरा नै म नै हो भनेर समर्पित हुन्छन् उनीहरू। अत्यन्तै परम भक्तहरू। अनि उनीहरूले ममा समर्पित हुनु, ममा सर्वत्र देख्नु नै आफूलाई भाग्यमानी ठान्न सक्छ। मेरै आश्रयमा रहेका ती भक्तहरू अत्यन्तै शान्त वैकुण्ठ धाम पुगेपछि दिव्य भोगबाट कहिल्यै रहितै हुँदैनन्। उनीहरूलाई दिव्य भोग, उनीहरूलाई चाहिएको कुरा कहिले पनि खाँचो हुँदैन। सर्वत्र सबै कुरा पुगिरहेकै हुन्छ। उनीहरू दिव्य भोग गरिरहन्छ। तिनीहरूलाई मेरो कालरूपी अस्त्रले पनि, शस्त्रले पनि केही गर्न सक्दैन, भनेको मृत्युले पनि उनीहरूलाई छुन सक्दैन। वैकुण्ठ पुग्छन् उनीहरू सर्वत्र। मृत्युले त आँखा यतापट्टि फर्केर पनि हेर्न सक्दैन मृत्युले। त्यस्ता भक्तहरूका लागि उनीहरू त सर्वत्र सधैँ वैकुण्ठ जाने आउने, सत्यलोक जाने आउने, कैलाश जाने आउने, अब जे भनेर बुझ्नु फुतफुती हो उनीहरूको लागि। त मृत्युले त केही पनि बाल पनि हल्लाउन सक्दैन, हेर्न पनि सक्दैनन् त्यता भगवानका भक्त। ती कुराहरू पछाडि पनि चर्चामा आउँछन्। कालको महिमा र कालको महिमा र भगवानका भक्तहरूको बिचको महिमा त्यहाँ आउँछ पछाडि 6 स्कन्धतिर। जसले यो मर्त्यमण्डल, परलोक, यी दुवै लोकमा चाहिँ सँगसँगै शरीर, यो शरीर जुन छ भौतिक शरीर छ, यो नै लिएर हिँड्न सक्ने सामर्थ्य राख्दछन् ती परम भक्तहरूले। धन सम्पत्ति, पशु, घर आदि पदार्थहरूलाई त्यागेर विश्वव्यापी ममा अनन्य भक्तिद्वारा चाहिँ भजन गर्छन्। ती भक्तहरूलाई म जन्म मरण रूपी यो संसार बन्धनबाट चाहिँ मैले के गरिदिन्छु, पार लगाइदिन्छु, मैले टाढा पुर्याइदिन्छु। संसारको यो बन्धन, भवबन्धनबाट चाहिँ मुक्त हुन्छन्। सम्पूर्ण प्राणीहरूमा आत्मरूपले विराजमान प्रकृति र पुरुषको पनि ईश्वर र परमात्मा भन्दा अरूको आश्रय लिने जीव सधैँ ठुलो विपत्तिमा परिरहन्छ। ईश्वर र परमात्मा भन्दा अन्त यदि कसैले मन दिन्छ भने त्यसले चाहिँ जिन्दगीभर
सुखको रूपमा दुःखै मात्र भोगेको हुन्छ। सुख पाएँ भन्ने ठान्छ, तर भोगेको चाहिँ दुःख नै हुन्छ। उसले चाहिँ सधैँ विपत्तिमा परिरहन्छ। म परमात्माको ठुलो एकदम, जुन भगवानले भन्दै हुन्छ, म आफूलाई बताउँदै हुन्छ, परमात्माको डर नै, परमात्मा नै भन्दा नि परमात्माको डर नै वायु बहन्छ, सूर्यले प्रकाश दिन्छ। परमात्माको डरले क्या, परमात्माको इशारामा हावा बहने, सूर्यले प्रकाश दिन्छ, इन्द्रले वर्षा गराउँछ भनौँ, बादलले वर्षा गराउँछ, आगोले डढाउँछ, मृत्युले आफ्नो काममा प्रवृत्त हुन्छ यिनीहरू सबै। यहाँ 42औं श्लोकमा ज्ञान वैराग्य युक्तेन भक्ति योगेन योगिनः क्षेमाय पादमूलं मे प्रविशन्त्याकुलोद्भयम्। अत्यन्तै योगीहरू ज्ञान र वैराग्यले सहित भएको भक्ति योगद्वारा मोक्ष मार्ग प्राप्त गर्नका लागि मेरो चाहिँ भयरहित भएर चरण कमलको आश्रय लिन्छन् उनीहरूले। र अन्तिममा तीव्र भक्ति योगद्वारा ममा तीव्रेण भक्ति योगेन मनोमय्यर्पितम स्थिरम। एकदम तीव्र भक्ति योगद्वारा, अत्यन्तै महत्त्वपूर्ण कुरा छ यो, भक्ति योगद्वारा परमात्मामा अर्पण गरिएको चित्त स्थिर भयो भने यही नै मर्त्य लोकका लागि अत्यन्तै कल्याणकारी मार्ग हो। भनेको मर्त्य लोकमा जन्मिएका मान्छेको लागि भगवानमा चाहिँ तीव्र भक्ति लगाएर, एकदम तीव्र भक्ति योगद्वारा चाहिँ समर्पित गरिएको, अर्पण गरिएको र भगवानमा नै लगेर स्थिर गरिएको मन यदि त्यसरी स्थिर भयो भने त्यो नै सबैभन्दा ठुलो कुरो हो, त्यो नै सबैभन्दा कल्याणकारी कुरो हो। अर्को कुनै कल्याणकारी कुरै छैन। तीव्रेण भक्ति योगेन मनोमय्यर्पितम स्थिरम भन्दै यो भगवानमा मन लगाउनु पर्छ। भगवानमा मन लगाउनु, आत्माको चिन्तन गर्नु र भक्ति कसरी गर्ने, भक्ति भनेको के हो भन्ने कुराको बताइएको यो इति श्रीमद् भागवती महापुराणे पारमेश्वर संहितायां तृतीय स्कन्धे कपिल उपाख्याने तृतीय स्कन्धको कपिल उपाख्यान गरिएको यो 25औं अध्याय भगवत परिचर्चा पूज्य गुरुवारका चरण कमलमा र भगवानका चरण कमलमा विश्राम गरौँ। हरि ओम तत्सत। श्री कृष्ण। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।